हाम्रो चाहिने देशमा थुप्रै ठाउँमा राष्ट्रिय निकुञ्जहरू छ, थुप्रै सम्भावनाहरू पनि भएको ठाउँ भएको हुनाले पटक पटकमा यस्ता घटना नदोहोरिनको लागि हामीले स्थलगत अवलोकन गरेर कुन कुन ठाउँमा चाहिने आरसिसी वाल लगाउने, कुन कुन ठाउँमा चाहिँ फेन्सिङ तारहरू लगाउने, विद्युतीय तारहरू राख्ने भनेर हामीले त्यो छलफल पनि गरेका छौँ। हिजो मात्रै हामी नयाँ बजेटको तयारीमा छौँ, माननीय अर्थमन्त्रीज्यूसँग हामीले छलफल पनि गरेका छौँ। राष्ट्रिय निकुञ्जबाट हाम्रो डिजी महानिर्देशक डिजे दीपक खराल पनि आउनुभएको थियो, हामीले छलफल गरेर छिटो छरितो अब त्यहाँ आरसिसी पर्खाल निर्माण गर्ने, विद्युतीय तारको व्यवस्था गर्ने र कम्तीमा पनि बर्दियामा मात्रै भन्दाखेरि करिब 10 किलोमिटर वाल पर्खाल लगाउनु पर्ने आवश्यक छ। किन भन्दा त्यहाँ बस्ती नजिक छ र कहिलेकाहीँ चाहिँ त्यहाँको जीव जन्तुहरू बाहिर आउँदाखेरि त्यहाँ चाहिँ बस्तीमा चाहिँ आक्रमण गर्ने विभिन्न घटनाहरू घट्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि यो बजेटको व्यवस्था गर्नुपर्छ भनेर हामीले कुरा राखेका छौँ। त्यस्तै कम्तीमा पनि 10-12 यो बाघहरूलाई राख्ने चाहिँ टाइगर केजको व्यवस्था गर्नुपर्छ राज्यले भनेर हामीले त्यो कुरा पनि राखेका छौँ। यस्ता थुप्रै समस्या समाधान गर्नको लागि वन तथा वातावरण मन्त्रालयले विभिन्न मन्त्रालयमा अर्थ मन्त्रालय, सम्मान्य प्रधानमन्त्रीज्यू लगायत हामीले सबैसित लबिङ गरेका छौँ र यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि यो मन्त्रालय अगाडि बढिराखेको अवस्था छ।